सत्ता गठबन्धनमा सिट बाँडफाँड अझै अनिर्णित, सम्मानजनक हुनुपर्ने माधव नेपालको माग, कार्यकर्तालाई निर्देशन दिँदै दाहालले भने एमालेसँग तत्काल सहकार्य हुँदैन। निलम्बित प्रधान न्यायाधीशको बयानले राजनैतिक वृत्तमा तरङ्ग, न्यायाधीश र नेताकै नैतिकतामा प्रश्न, सवाल जवाफको सिलसिला लम्बिँदै। त्रिभुवन विश्वविद्यालयमा बेथिति, दोहोरो तालाबन्दी हुँदा समेत सरकारको अनौठो मौनता, प्रधानमन्त्री र शिक्षा मन्त्रीको बन्द मुक्त गर्नुपर्ने निरीह अभिव्यक्ति। देशव्यापी बनेको डेङ्गी चुनौती बन्दै, रोकथाम तथा नियन्त्रण निष्प्रभावी, लामखुट्टेबाट बस्न र सरसफाइमा ध्यान दिन चिकित्सकको सुझाव। र नेपाल र केन्या बीच 3 खेलको एक दिवसीय क्रिकेट सिरिज सुरु, पहिलो खेलमा नेपाल जितको नजिक, दोस्रो खेल भने भोलि। सर्वाधिक बिक्री हुने असली ओपिसी सिमेन्ट। हामी हेल्दी हुनुको रिजन धारा हेल्थ पनि हो नि है? हैन, धारा हेल्थ नै हो। यङ र हेल्दी रहनका लागि 100% प्योर सनफ्लावरबाट बनेको धारा हेल्थ रिफाइन्ड सनफ्लावर ओइल। सानैदेखि नै सञ्जयको फेभरेट थियो ब्लू, अनि मैले चाहिँ रेड पाउँथेँ, र मेरो लागि मोस्ट इम्पोर्टेन्ट थियो भाइको खुसी। भाइ Shreyadi, but this blue room should be yours. And your red room चाहिँ म लिन्छु. As I always knew, blue हजुरको फेभरेट हो. यो फेस्टिभ सिजन घरलाई बर्जर पेन्ट्सले रंगाऊ अनि घर बसी बसी FIFA वर्ल्ड कप 75 इन्चको LED टिभीमा लाइभ हेर्ने मौका पाऊ. साथै जितौं थुप्रै आकर्षक पुरस्कारहरू. बर्जर रंगोत्सव, नेपालको रंग, बर्जरको संग। अन्नपूर्ण केबल कार। घाम पानीको लुकामारी, खुशीका हरेक क्षणको तयारी, PU र सिलिकन प्रविधियुक्त बर्जर वेदरकोट लङ लाइफ। घाम पानी छेक्छ, 10 वर्ष टिक्छ। शिवम, सर्वाधिक बिक्री हुने असली ओपिसी सिमेन्ट। नमस्कार, यो एपी न्यूज टाइम हो। एपी न्यूज टाइमको सुरुमा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको कार्यकर्तालाई निर्देशन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले थप मजबुत बन्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। नेपाल आदिवासी जनजाति महासंघ समाजवादीको प्रथम कास्की जिल्ला भेलालाई पोखरामा सम्बोधन गर्दै उहाँले निर्वाचनको तयारीमा लाग्न नेता कार्यकर्तालाई निर्देशन दिनुभएको हो। गठबन्धनमा सहमति भएन भनेर खिन्न र निराश नहुन कार्यकर्तालाई आग्रह गर्दै सहमति नभए एक्लै चुनाव लड्ने उहाँले बताउनुभयो। पार्टीले मापदण्ड बनाएर उम्मेद्वार टुङ्गो लगाउने नेता नेपालको भनाइ छ। टिकट पाउन हानथाप हुन सक्ने हुँदा टिकट वितरण भइसकेपछि पार्टीले उठाएको उम्मेद्वारलाई जिताउने गरी लाग्न उहाँले कार्यकर्तालाई निर्देशन दिनुभएको हो। प्रत्येकलाई एउटा ठाउँको जिम्मा पार्टीले बाँड्नुपर्छ। एउटा पालिकामा त्यहाँको एउटा टोली बनाउनुहोस्, एउटा निर्वाचन क्षेत्रको टोली बनाउनुहोस्। एउटा निर्वाचन क्षेत्रमा 200 जनालाई खटाइएको छ भने अनि त्यसपछि पालिकामा वितरण गरिदिनुहोस्। पालिकामा जिम्मा पाएकाहरूमध्येलाई वडाको पनि कामको जिम्मा दिनुहोस्। वडामा कामको जिम्मा पाएकाहरूमध्येलाई पनि एउटा टोलमा पनि पठाउनुहोस्। प्रत्येक टोलमा हामी नियमित रूपमा जनताको माझमा जाउँ। समानुपातिक मत बढाउने गरी पार्टीलाई तल्लो तहसम्म खटाउन पनि नेता नेपालले कार्यकर्तालाई आग्रह गर्नुभएको छ। 3% मत प्राप्त गर्ने पार्टीले मात्र राष्ट्रिय पार्टीको मान्यता पाउने भन्दै उहाँले पार्टीले समानुपातिकको मतमा आफ्नो उम्मेद्वारलाई जिताउन सक्ने बताउनुभयो। प्रत्यक्ष र समानुपातिक दुवै चुनावमा पार्टीलाई अब्बल बनाउने गरी जुट्नुपर्ने नेपालको तर्क छ। नेपाली कांग्रेसभित्र सबै आफै मात्र सोहोर्ने प्रवृत्तिले सिट बाँडफाँडमा रस कसले भएको नेपालको आरोप छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्रै गुटको राजनीति मौलाउँदा स्थानीय तहको निर्वाचनमा अपेक्षाकृत नतिजा नआएको बताउनु भएको छ। पार्टीको कर्णाली प्रदेश कमिटिले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा सहभागी दाहालले पार्टीभित्र गुटबन्दी मौलाएकै कारण माओवादी चुनावमा पछि परेको बताउनुभयो। स्थानीय तहको निर्वाचनमा 175 सिट दावी गरेका थियौं, तर 125 मा सीमित रहँदा विगतमा जितेका पालिका पनि गुमाएको भन्दै उहाँले आन्तरिक कारण नै माओवादी कमजोर बनेको बताउनुभयो। भने अर्कोलाई प्रदेशको गरेर भोट ट्रान्सफर हुने वातावरण बनाउने भनिएको छ। त्यसो गर्दा सबै 165वटै निर्वाचन क्षेत्र अन्तर्गतका प्रदेश जुन छन् तिनको मिलाउँदा सन्तुलन मिलाएर जाने। हामीले उस्तै पर्यो भने हाम्रो प्रभाव भएका सबै हामी एक्लै जित्ने ठाउँमा पनि अन्य पार्टीलाई, नेपाली कांग्रेसलाई या समाजवादी या अर्को छ भने प्रदेशमा चाहिँ त्यहाँ समायोजन गरेर लानेतिर नै हाम्रो जोड छ। स्थानीय तहमा कार्यकर्ताको भूमिका राम्रो भए पनि नेताकै कारण धेरै ठाउँमा निर्वाचन परिणाम माओवादीको पक्षमा नभएको दाहालको भनाइ छ। पार्टीभित्रको स्वार्थ समूहको भूमिकाले अपेक्षाकृत नतिजा नआएको उहाँको ठम्याइ छ। यहाँको प्रभाव त जनमत अनुसारकै होस्। अघिल्लो पटक हामीले एमालेसँग तालमेल गर्दा कर्णालीमा हामीले अलिक केही न केही टेक्निकल मिस गरेका छौँ। अहिले त्यो मिस नहुने गरी सन्तुलित तालमेल गरिन्छ र मलाई लाग्छ कर्णालीमा आउने दिनमा हामीले सरकार बनाउने स्थिति पनि र चाहिँ गठबन्धनलाई इन्ट्याक्ट राख्ने स्थिति पनि माओवादीले गर्छ भन्ने उहाँले कार्यकर्ताका कारण नभई माथिल्लो तहका नेताले पार्टीमा गुट बढाएको बताउनुभयो। नेपालको सबैभन्दा पुरानो र ठूलो त्रिभुवन विश्वविद्यालय बेतिथीको पर्याय बनेको छ। पछिल्लो समय त्रिवीमा तालाबन्दीको दोहोरी चल्दा समेत नियामक निकाय भने निरीह छ। शैक्षिक अराजकतालाई कारबाही गर्ने अधिकार भएका त्रिवीका कुलपति र सहकुलपति अर्थात् प्रधानमन्त्री र शिक्षा मन्त्री स्वयं त्रिवीको सुधारमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुको साटो निरीहता प्रस्तुत गर्न थालेका छन्। राजनीतिक भागवण्डाको शिकार बन्दा त्रिभुवन विश्वविद्यालयमा बेथितिका चाम छन्। पदाधिकारी नियुक्तिमा हुने भागवण्डाकै कारण देशकै ठूलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय अराजकताको पर्याय बन्दै गएको छ। कहिले थेसिस खरिद प्रकरण, कहिले प्रश्नपत्रमा नै छेडखानी तथा विद्यार्थीद्वारा नै प्राध्यापक कुटिदा समेत नियामक निकायले दोषी पहिचान गरी कारबाहीको दायरामा ल्याउन सकेको छैन। त्रिवीमा वर्षौंसम्म पदाधिकारीका कक्षमा तालाबन्दी, उपकुलपतिको कार्यालयमा तोडफोड जस्ता विषय सामान्य बन्दै गएका छन्। विश्वविद्यालयमा थेगी नसक्नु विकृति हुँदा शुक्रबारको प्रतिनिधि सभा बैठकमा विश्वविद्यालयको समस्या समाधान गर्न सांसदले रुलिङको माग गरेका छन्। आज एउटा देशको सरकारका प्रधानमन्त्री, शिक्षा मन्त्री जो विश्वविद्यालयको जिम्मेवारी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू नै स्वयं विश्वविद्यालयलाई बन्द बनाएर यो मुलुक कसरी सञ्चालन गर्न खोज्नु भएको, विश्वविद्यालयलाई बन्द बनाएर यो देशलाई कहाँ पुर्याउन खोज्नु भएको यो धेरै गम्भीर विषय छ। त्यसकारणले गर्दाखेरि यसतर्फ पुनः रुलिङ होस् र सभामुखज्यूको रुलिङलाई, आज सदनको रुलिङलाई नमान्ने, त्यसलाई स्वीकार गर्न नसक्ने, त्यसलाई जिम्मेवारी बोध गर्न नसक्ने वर्तमान सरकार वास्तवमा यो अत्यन्तै लाचार अवस्थामा छ। त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी गर्न विद्यार्थी संगठनको जुवारी चल्छ भने प्राध्यापकहरू समेत त्यसमा थप तालचा लगाउँदै आएका छन्। अझ प्राध्यापक कुटिएको विषयमा प्रशासनले केही गर्न सकेको छैन। यसरी विश्वविद्यालयमा लापरवाहीको हद पार गर्दा नियामक शिक्षा मन्त्री तालाबन्दी नगर्न हारगुहार गर्दै हुनुहुन्छ। शिक्षा मन्त्री नै विश्वविद्यालयको सहकुलपति हुने व्यवस्था छ। विश्वविद्यालयलाई तालामुक्त बनाऊ र विश्वविद्यालयलाई पठन पाठनको एउटा प्रक्रियाको लिएर जाऊ। समस्या छन्, अहिले पनि त्रिभुवन विश्वविद्यालयका समस्याहरू छन्, तर समस्या हल गर्ने तरिका भनेको लोकतान्त्रिक तरिका, वार्ताको तरिका, सहमतिको तरिका, संवादको तरिका। कहीँ कतै पनि अव्यवस्था भयो, कुरा मिलेन भनेदेखि त्यसलाई टेबलद्वारा समस्या उठान गरेर हल गर्ने तरिका अपनायो भनेदेखि हामीले विश्वविद्यालयहरूलाई राम्रो बनाउन सक्छौँ। विश्वविद्यालयको सबैभन्दा उच्च कुलपति अर्थात् प्रधानमन्त्रीसँग पनि यस प्रकारको बेथिति भित्र्याउनेलाई कारबाही गर्ने हिम्मत देखिँदैन। विश्वविद्यालय सुधारका लागि कारबाही गरे मतदाता नै बेखुसी हुने चिन्ता कुलपतिलाई छ। विश्वविद्यालयका विषयमा ध्यान दिन पनि नभ्याउने कुलपतिसँग तालाबन्दी र हडतालले विश्वविद्यालयका समस्या समाधान नहुने अभिव्यक्ति बाहेक कारबाही गर्ने हिम्मत देखिँदैन। हाम्रा विश्वविद्यालय, कतिपय शैक्षिक केन्द्रहरू विभिन्न समस्या र चुनौतीहरूबाट गुज्रिएका छन्।
यसलाई पदाधिकारी प्राध्यापक र विद्यार्थी सबैले मिलेर सम्वाद सहकार्यको माध्यमबाट सम्बोधन गर्नुपर्दछ। तालाबन्दी गर्ने, हडताल गर्ने, अध्ययन अध्यापनमा तगारो सिर्जना गर्ने जस्ता कार्यले विश्वविद्यालयको समस्या समाधान गर्न हुँदैन। विश्वविद्यालय सुधार गर्नुपर्ने सर्वोच्च निकायकै यो लाचारीपनले सुधारको अपेक्षा गरेका विद्यार्थी तथा सरकारवाला निराश छन्। विश्वविद्यालयलाई भागबण्डाको अखडा बनाउने र सुधारको याचना गर्ने परिपाटी त्रिवी सुधारको बाधक बन्दै गएको छ। यसप्रति सरकारवाला निकायले गम्भीर बन्न जरुरी छ। सुभाष निरौला, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक आग्रह र पूर्वाग्रहबाट माथि उठेर विश्वविद्यालयका समस्या समाधान गर्नुपर्ने बताउनु भएको छ। आज 69औं वाणिज्य दिवस र नवनिर्मित शैक्षिक भवन उद्घाटनको अवसरमा शङ्करदेव क्याम्पसले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले शैक्षिक विकासका लागि सरकार सदैव प्रतिबद्ध रहेको बताउनु भएको हो। विश्वविद्यालय विभिन्न समस्या र चुनौतीबाट गुज्रिरहेको उल्लेख गर्दै उहाँले तालाबन्दी र हडतालले कुनै समस्या समाधान नहुने उल्लेख गर्नुभयो। हाम्रा विश्वविद्यालय कतिपय शैक्षिक केन्द्रहरू विभिन्न समस्या र चुनौतीहरूबाट गुज्रिएका छन्। यसलाई पदाधिकारी प्राध्यापक र विद्यार्थी सबैले मिलेर सम्वाद सहकार्यको माध्यमबाट सम्बोधन गर्नुपर्दछ। तालाबन्दी गर्ने, हडताल गर्ने, अध्ययन अध्यापनमा तगारो सिर्जना गर्ने जस्ता कार्यले विश्वविद्यालयको समस्या समाधान गर्न हुँदैन। कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शैक्षिक क्षेत्रको विकासका लागि विश्वविद्यालय ताला मुक्त बनाउने अभियानमा लाग्नुपर्ने बताउनुभयो। विद्यमान समस्या समाधान गरेर ताला मुक्त विश्वविद्यालय बनाई नेपाललाई शैक्षिक गन्तव्यको रूपमा विकास गर्न सरकारवाला निकाय प्रतिबद्ध हुनुपर्नेमा उहाँको जोड छ। यसको भौतिक पूर्वाधार हेर्न लायक, पठन पाठन पनि हेर्न लायक र अगाडि बढाउने प्रक्रिया हामी अगाडि बढाउने विश्वास हुने यहाँ म व्यक्त गर्न चाहन्छु। हामी सबैले मिलेर एउटा सङ्कल्प गरौँ, विश्वविद्यालयमा ताला नलगाउँ, विश्वविद्यालयलाई तालामुक्त बनाऊँ र विश्वविद्यालयलाई पठन पाठनको एउटा प्रक्रियाको लिएर जाउँ। समस्या छन्, अहिले पनि त्रिभुवन विश्वविद्यालयका समस्याहरू छन्, तर समस्या हल गर्ने तरिका भनेको लोकतान्त्रिक तरिका, वार्ताको तरिका, सहमतिको तरिका, संवादको तरिका। कहीँ कतै पनि अव्यवस्था भयो, कुरा मिलेन भनेदेखि त्यसलाई टेबलद्वारा समस्या उठान गरेर हल गर्ने तरिका अपनायो भनेदेखि हामीले विश्वविद्यालयहरूलाई राम्रो बनाउन सक्छौँ। मन्त्री पौडेलले शैक्षिक संस्थाहरूको पूर्वाधार विकासमा जोड दिन सरकार लागिरहेको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कारागारमा रहेका कांग्रेस नेता अफ्ताब आलमलाई आगामी निर्वाचनमा उम्मेद्वार नबनाउने दावी गर्नुभएको छ। रामलाल जोशीको सृजनात्मक आख्यान भा आमा लोकार्पण समारोहमा थापाले उम्मेद्वारमा आलमको नाम सिफारिस भए पनि कांग्रेसले उम्मेद्वारी नबनाउने बताउनुभयो। संविधानले वर्जित गरेको काम पार्टीबाट नहुने उहाँको दावी छ। इट्टा भट्टामा मान्छे जलाएको अभियोग लागेकालाई कांग्रेसले उम्मेद्वार बनाउँदैछ, यसका बारेमा पनि हामीले कथा लेख्ने दिन आउँदैछ भन्ने साहित्यकार नयनराज पाण्डेको अभिव्यक्तिपछि नेता थापाको यस्तो जवाफ आएको हो। म खालि यति मात्र भन्छु, गगनको पार्टी भन्नुभयो, कुनै बेला नयनराज दाई आफैले काम गरेको पार्टी, यति मात्र भनौँ। संविधानले विधानले वर्जित गरेको मात्र होइन, नैतिकताको कसीमा राखेर हेर्दाखेरि छाती ठोकेर हो यो निर्णय मैले गरेको, हामीले गरेको भनेर भन्न नसक्ने कुनै पनि निर्णय हामी भएको ठाउँबाट हाम्रो पार्टीले गर्दैन। यति कुरा म तपाईँलाई आश्वस्त पार्छु। पुस्तक लोकार्पणमा अभिनेता राजेश हमालले पुस्तकले समाजको समग्रता व्याख्या गर्ने बताउनुभयो। आफ्नो सोच जस्तै खोज्न पनि बेकार छ, आफ्नै परिवेश जस्तो खोज्न पनि बेकार छ। तर त पुस्तकमा दर्शाइएको सोच र परिवेशले तपाईँको आफ्नै सोच र परिवेशलाई चाहिँ नि बुझ्ने मद्दत दिलायो कि दिलाएन? तपाईँको आफ्नै अनुभवलाई चाहिँ नि अझ गहिरेर हेर्ने क्षमता बढायो कि बढाएन? हो, बुवा आमाले त्यही नै गर्यो। बुवा आमासँग मेरो सम्बन्ध र मेरो आइडेन्टिफिकेसन
कहाँबाट हुन्छ भने जुन बुवाआमा यहाँ दर्शाइएको छ त्यो बुवाआमा वास्तविकमा मेरो बुवाआमाकै वातावरणसँग मिल्छ भन्ने छैन। हमालले पुस्तक बा आमाले आफ्नो जीवनकालका हरेक अनुभवलाई पुनः स्मरण गराएको बताउनुभयो। प्रदेश 1 को प्रदेश सभाको पहिलो कार्यकाल आजदेखि सकिएको छ। प्रदेशको नाम नै नराखी प्रदेश सांसदहरू आजदेखि बिदा भएका छन्। दलहरूले आआफ्नै अडान लिएका कारण प्रदेश 1 प्रदेश सभाको पहिलो कार्यकालमा बेनामे प्रदेश बनेको छ। प्रदेश सभाको अन्तिममा भने सांसदहरूले नाम राख्न नसकेको भन्दै आत्मग्लानि गरेका छन्। कुनै पनि दलले अडान लिन नसकेका कारण नाम राख्न नसकेको प्रदेश 1 का निवर्तमान मुख्यमन्त्री भीम आचार्यले बताउनुभयो। जनतासित त अब समग्रतामा अब सबैले जिम्मेवारी लिनुपर्छ। त्यसो हुँदा यहाँको राजनीतिक परिस्थिति यस्तो रह्यो, त्यस कारणले गर्नु सकिएन। अब जनतासित माफी माग्नु जसरी संविधान एकपल्ट बनाउन नसक्दा हामी जनतालाई माफी माग्यौँ, जनतालाई इमान्दारीसित हामीले माफी पनि दियौँ। धेरै मलाई लाग्छ अब अलि कतिपय परिस्थितिको कारणले त्यो हुन नसकेको कुरा इमान्दारीसित जनतालाई राख्नु जनतालाई 5 वर्ष बित्दासम्म आआफ्नै अडानमा बसेका सांसदहरूले अन्तिम बैठकमा हात नै जोडेर प्रदेशवासी जनतासँग माफी मागे। नामाङ्कनको निम्ति एउटा राम्रो छलफल भएको छ, बहस भएको छ, जनतामा सचेतता भएको छ। अब चाहिँ मैले अघि पनि भने अब नयाँ जनादेशले नामाङ्कन गर्छ र सबै दलहरूले अबको चाहिँ अबको चुनावमा आफ्नो प्रदेशको नामाङ्कनको प्रस्तावसहित जाँदाखेरि चाहिँ त्यसले पाउने चाहिँ जनमत र त्यसले पाउने जनादेशले अब नामाङ्कन। सरकारका मन्त्रीहरू भने संघीय सरकारका कारण नाम राख्न नसकेको भन्दै पन्छिन खोज्छन्। प्रदेशले जनअपेक्षित काम नगरेको गुनासो बढिरहेका बेला प्रदेशको नामाकरण नै नगरी बिदा भएका सांसदले जनतालाई दिने जवाफ सुन्न बाँकी रहेको भन्दै सांसदको आलोचना भएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको विषय संसदको विशेष समितिमा छलफलको क्रममा छ। समितिले राणा विरुद्ध बयान लिन थालेदेखि नै राणाले अरूलाई दोष दिने अनि आफू आरोपबाट पन्छने रणनीति अपनाएको देखिन्छ। राणाले समितिमा लिएका नामले भने न्यायालय र राजनीति वृत्तमा तरङ्ग पैदा गरेको देखिन्छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगको विषय संसदको विशेष समितिमा छलफलमा छ। समितिले बुधबार र बिहिबार 2 दिन राणाको बयान समेत लिएको छ। 2 दिनको अवधिमा समितिले सोधेका 6 प्रश्नको उत्तर दिने क्रममा राणाले दिएको जवाफ र लिएको न्याय सम्पादनकर्ताको नामले यति बेला चर्चा मात्र बटुलेको छैन, उनीहरूमाथि नैतिक प्रश्न पनि उठ्न थालेको छ। निलम्बित प्रधान न्यायाधीश राणाले आरोप लगाएका न्यायालयका व्यक्ति र आरोप के छन्? कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की न्यायाधीश हुन अनेक चलखेल गरेको, न्यायाधीश हरिकृष्ण कार्की पदमा पुग्न दोहोरो भूमिका खेल्ने, पहिला मुद्दा लिने र पछि सोही मुद्दाबाट पन्छने, न्यायाधीश प्रकाशमान सिंह रावत मुद्दा हेर्दैमा राखेर बार्गेनिङ गर्न जाने, भट्टीमा जाँड खाएर बेहोस भएर ड्राइभरले बोकेर लैजानु पर्ने, घरेलु हिंसा गरेर श्रीमतीलाई डिभोर्स गर्न बाध्य पारेको, न्यायाधीश ईश्वरी प्रसाद खतिवडा इमेल लेख्ने न्यायाधीश, डरपोक न्यायाधीश, पूर्व प्रधान न्यायाधीश मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की विज्ञप्ति निकालेर न्यायालयको कार्य सम्पादनमा हस्तक्षेप गरेको, न्यायालयमा विभाजनको रूपरेखा कोरेको, नियुक्तिमा भागभण्डा खोजेको, नेपाल बारका तत्कालीन अध्यक्ष चण्डेश्वर श्रेष्ठ, कुनदेवी महर्जनलाई न्यायाधीश बनाउन दबाव, नेपाल बारका तत्कालीन महासचिव लीलामणि पौडेल, सञ्जीव लामालाई न्यायाधीश बनाउन दबाव, सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्य, गुठीको मुद्दामा दबाव र नियुक्तिमा भाग खोजेको, वरिष्ठ अधिवक्ता हरिहर दाहाल बेन्चमा न्यायाधीश आफूले तोकेको व्यक्ति राख्न दबाव, वरिष्ठ अधिवक्ता शम्भु थापा बेन्चमा न्यायाधीश आफूले तोकेको व्यक्ति राख्न दबाव। निलम्बित प्रधान न्यायाधीश राणाले महाभियोग प्रस्ताव दर्ता गर्ने नै समितिमा बसेको, यसको औचित्य नभएको, सत्ता गठबन्धनमा भएका नेताहरूले गैरकानूनी गतिविधि नियमन गर्न सर्वोच्चले फैसला गर्न लागेपछि आफू विरुद्ध महाभियोग लागेको आरोप लगाउनु भएको छ। बेन्च बहिष्कार गर्ने न्यायाधीशलाई कारबाही नगर्ने, सर्वोच्च परिषदमा आन्दोलन गर्नेलाई कारबाही नगर्ने, तर आफूमाथि महाभियोग लगाउने नियत नै गलत भएको भन्दै राणाले सबैलाई सोधपुछको दायरामा ल्याउन माग गर्नुभएको छ।
त्यसो त पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई ललिता निवास प्रकरणमा जोडेको प्रसङ्ग सहित उल्टो प्रश्न सोध्नु भएको छ। 2 दिन समितिले लिएको बयानमा राजनीतिक दल र दलका नेताको भूमिकालाई नै प्रश्न गर्दै आफूले गरेका गल्ती प्रमाणित गर्न चुनौती दिँदा समितिले राणासँग लिने बयान जारी राखेको छ। अब समितिले भदौ 19 गते आइतबार राणासँग बयान लिनेछ। बयानका लागि समितिले राणालाई सोध्न 43 वटा प्रश्न तयार गरेको छ। 2 दिनमा 6 प्रश्नको उत्तर मात्र भएकाले बयान सकिन समय लाग्ने देखिन्छ। समितिको प्रश्न र जवाफमा राणाले दिएको उत्तर र राजनीतिक दल तथा नेताको कामलाई दिएको दबाव र भूमिका बारे टिप्पणी गर्दा राजनीतिक नेतृत्वमाथि नै प्रश्न चिन्ह खडा गर्ने देखिन्छ। समितिको प्रश्न र जवाफमा राणाले दिएको उत्तर र राजनीतिक दल तथा नेताको काममा दिएको दबाव र भूमिका बारे टिप्पणी गर्दा राजनीतिक नेतृत्वमाथि नै प्रश्न चिन्ह खडा गर्ने देखिन्छ। सुभाष निरौला, काठमाडौँ। एपी न्यूज टाइममा ब्रेक। शिवम, सर्वाधिक बिक्री हुने असली ओपीसी सिमेन्ट। बिगुलमा पकाएपछि त स्वादै बेग्लै। हातै चटाउने स्वाद बिगुल तोरीको तेलको साथ। टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। पन्ड्स ब्राइट ब्युटी प्रो भिटामिन B3A+ फर्मुला घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। पन्ड्स ब्राइट ब्युटी। यसपालिको महान चाड पर्वलाई अझ रङ्गीन बनाउन अपोलो पेन्ट्सले लिएर आएको छ फेस्टिभल अफर। अपोलो पेन्ट्सले आफ्नो घर रङ्गाउनुहोस् र जित्नुहोस् विभिन्न उपहारहरू। बाइक, स्मार्ट टिभी, रेफ्रिजरेटर, मोबाइल र चाँदीका सिक्काहरू। अपोलो पेन्ट्स फेस्टिभल अफर। अपोलो कलर शानदार, उपहार दमदार। अपोलो पेन्ट्स। शिवम, सर्वाधिक बिक्री हुने असली ओपीसी सिमेन्ट। अब बाँकी समाचार। एपी न्यूज टाइममा समय भएको छ एपी विशेषको विशेष शीर्षकमाथि बहुआयामिक विश्लेषण तथा समीक्षा समेटिएको एपी न्यूज टाइमको दैनिक सेगमेन्ट एपी विशेषमा आज मुलुकभर चुनौती बन्दै गएको डेङ्गु बारे चर्चा गर्दैछौँ। काठमाडौँ उपत्यका लगायत देशभर डेङ्गुका बिरामीको संख्या बढेको छ। डेङ्गुको संक्रमण बढेपछि यसको रोकथाम र नियन्त्रण गर्न हामी आफै सचेत हुन आवश्यक छ। डेङ्गु संक्रमण के हो, यसका लक्षण के हुन्छन्, यसबाट बस्ने तरिका के हो, हामी कसरी सचेत हुनुपर्छ, एक रिपोर्ट। पछिल्लो समय काठमाडौँ उपत्यका लगायत देशभर डेङ्गुका बिरामी बढेका छन्। केही समय अघिसम्म कोरोनाले त्रसित बन्नुपर्ने अवस्था थियो, तर अहिले बिरामीलाई डेङ्गुले यही हालत बनाएको छ। डेङ्गु भाइरस एडिस जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने गर्छ। अहिलेको मौसममा यो लामखुट्टे धेरै सक्रिय हुने भएकाले पनि डेङ्गुका बिरामी बढेका हुन्। डेङ्गुलाई ब्रेकबोन फिभर अर्थात् हड्डी भाँचिए सरह दुखाइ हुने ज्वरो पनि भन्ने गरिन्छ। डेङ्गु ज्वरो मौसमी ज्वरो जस्तै हो। डेङ्गु भाइरसबाट संक्रमित एडिस जातको लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने गर्छ। एडिस जातको लामखुट्टेले प्राय दिनमा टोक्ने गर्छ। डेङ्गुका लक्षणहरू। डेङ्गुको मुख्य लक्षण 81 उच्च ज्वरो आउने। यो ज्वरो 5 देखि 7 दिनसम्म रहन सक्छ। ज्वरोसँगै देखिने अन्य लक्षणहरू। बेसरी टाउको दुख्ने, आँखाको गेडी दुख्ने, हाड जोड्ने, मांसपेशी र ढाड दुख्ने, शरीरमा बिबिरा आउने, रिङ्गटा लाग्ने, वाकवाकी लाग्ने, लगातार बान्ता हुने, बान्तामा रगत देखा पर्ने, धेरै पेट दुख्ने, श्वास प्रश्वासमा समस्या आउने, नाक वा गिज्जामा रगत बग्ने, रक्तस्राव हुने, बेहोस हुने। यी र यस्तै लक्षण देखेमा डेङ्गु जटिलतातर्फ जाँदै गरेको भनेर थाहा पाउनुपर्ने चिकित्सकहरू बताउँछन्। डेङ्गु लागेपछि उपचार कसरी गर्ने? यो डेङ्गु भाइरसबाट हुने भएकाले यसको तोकिएकै उपचार छैन। यसको उपचार लक्षणका आधारमा गर्ने गरिन्छ। उच्च ज्वरो छ भने ज्वरो कम गर्न पारासिटामोल, ब्रुफिन, एस्प्रिन जस्ता दुखाइ कम गर्ने औषधि खाने। पानी तथा झोलिलो पोसिलो खानेकुरा प्रशस्त खाने। आराम गर्ने।
डेङ्गुको जटिल लक्षण देखिएमा तत्काल नजिकको स्वास्थ्य संस्था जाने। डेङ्गु लाग्न नदिन के गर्ने? डेङ्गु ज्वरोबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नुपर्छ। बिहान, दिउँसो र राति झुल लगाएर मात्र सुत्ने। शरीर पुरा ढाक्ने कपडा र लामखुट्टेको टोकाइबाट बच्ने मलम लगाउने। लामखुट्टे भगाउन धुप बाल्ने। घरभित्र कार्यालयमा लामखुट्टे छिर्न नदिन झ्याल डोका बन्द गर्ने। डेङ्गु सार्ने लामखुट्टे कस्तो ठाउँमा हुन्छ? एडिस लामखुट्टेले सफा जमेको थोरै पानीमा भए पनि फुल पार्छ। खास गरी पानी जम्ने टिन, डब्बाहरू, प्लास्टिकका बोतल, टायर, सिसी, अन्डाको बोक्रा, ड्रम, बाल्टिन, फुलदानी, गमला, कुलर, पानीका ट्याङ्की आदिमा फुल पार्ने र लामखुट्टेको वृद्धि विकास हुने गर्छ। सुजिता पौडेल, काठमाडौँ। एकैपटक देशभर डेङ्गु संक्रमितको संख्या बढेपछि सबैले सतर्कता अपनाउन आग्रह गरिएको छ। सरकारले डेङ्गु रोकथाम तथा नियन्त्रणमा आवश्यक कदम चालिरहेको भन्दै आम रूपमा पनि सतर्क रहन अपिल गरिएको छ। देशभर अहिले उच्च ज्वरोका बिरामीको संख्या बढेको छ। आँखा दुख्ने, शरीर गल्ने र पखाला लाग्ने लक्षणसहित परीक्षणमा गएका अधिकांशलाई डेङ्गु संक्रमण पुष्टि भएको छ। नेपालमा पहिलो पटक विक्रम सम्वत 2061 सालमा चितवनमा डेङ्गु संक्रमण पुष्टि भएको थियो। यो वर्ष मात्र 3000 भन्दा बढीमा डेङ्गु संक्रमण भइसकेको छ भने सबैभन्दा धेरै ललितपुरमा डेङ्गुका बिरामी रहेका छन्। 1200 भन्दा बढी बिरामी ललितपुर र काठमाडौँमा छन्। 600 भन्दा बढी रूपन्देहीमा छन्। यो 3 जिल्लामा अहिले सबैभन्दा बढी डेङ्गुका बिरामी रहेका छन्। नेपालमा अहिलेसम्म सबैभन्दा बढी डेङ्गु संक्रमण पुष्टि सन् 2019मा भएको थियो। त्यति बेला 18000मा संक्रमण पुष्टि भएको थियो। यो रोग पनि अन्य रोग चाहिँ महामारीको रूपमा विकास भइरहेको छ। यो के छ भने डेङ्गु अहिले देखिएको हो, किनभने केसको हिसाबले पनि सङ्ख्याको हिसाबले पनि बढी नै छ। ललितपुर सबभन्दा बढी अहिले देखिएको छ। यो 2004देखि के भन्छ सुरुवात भएको हो अनि अहिलेसम्म सबभन्दा ठुलो के भन्छ आउटब्रेक भएको 2019मा हो। करिब करिब 18000 भएको थियो र यो कस्तो भने इन्डेमिकको रूपमा डेभलप भइसकेको अवस्था देखिरहेको छौँ हामीले। अहिले बेलामा के भन्छ सधैँ केसहरू देखिराख्ने, तर 2 वर्ष 3 वर्षमा चाहिँ आउटब्रेक भइराखेको र सबभन्दा ठुलो आउटब्रेक भनेको 2019मा भएको थियो। र अहिले हेर्दाखेरि केस के भन्छ पहिलेको हाराहारीमा नै देखिरहेको छौँ हामीले। करिब करिब 3000 केस के भन्छ नागिसकेको छ। अहिले सबैभन्दा धेरै डेङ्गु संक्रमण काठमाडौँ उपत्यकामा भएकोले काठमाडौँ उपत्यकाका अधिकांश अस्पताल डेङ्गुका बिरामीले भरिभराउ छन्। अस्पतालहरूमा बेड कम भएर थप गर्नुका साथै एउटै बेडमा 2 जना समेत राखेर उपचार गर्नुपर्ने बाध्यता छ। यसले कति बिरामीले समयमा उपचार नपाउने हो कि भन्ने चिन्ता बढाएको छ। काठमाडौँ उपत्यका लगायत देशभरि संक्रमितको संख्या एकदमै धेरै छ हैन। डेङ्गीका मिल्दा लक्षणहरू लिएर आउने जति पनि बिरामीहरू छन् उहाँहरूमा चाहिँ हामीले डेङ्गी जाँच गर्दाखेरि अधिकांशमा डेङ्गी भएको पुष्टि भएको छ। हामी कहाँ अहिले बेड लगभग पुरै जसो भरिभराउ छ। इमर्जेन्सीमा हामीले बेड थपेर उपचार गर्नु परिरहेको छ। ओपिडीमा पनि त्यस्तै भिड छ हैन। पछिल्लो समयमा हामीले के भन्न सक्छौँ भने काठमाडौँ उपत्यकामा डेङ्गुका बिरामीहरूको संख्या निकै छ। सरकारी आँकडामा अलिकति संख्या कम देखिनको कारण चाहिँ सायद जति पनि बिरामीहरू हुन्छ प्राइभेटमा गएर उपचार गर्नुहुन्छ अथवा जाँच गर्नुहुन्छ उहाँहरूको चाहिँ रेकर्ड सरकारी आँकडामा नआएर अलिकति संख्या थोरै देखिए पनि डेङ्गुका बिरामीहरू अहिले काठमाडौँमा अत्यधिक मात्रामा छन्। बढ्दो डेङ्गु संक्रमण रोकथाम र नियन्त्रण गर्न सरकारले प्रभावकारी कदम नचालेको भन्दै विभिन्न आलोचनाहरू समेत हुन थालिसकेको छ। तर सम्बन्धित निकाय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा भने 3 तहको सरकारबीच समन्वयन गरेर काम गरिरहेको जनाएको छ। 81 संक्रमण दर बढ्दा व्यवस्थापनमा केही कठिनाई भएको सरकारी अधिकारीको भनाइ छ।
अहिले के भन्छ हाम्रो 3 तहको सरकार छ, केन्द्रीय छ, प्रादेशिक छ, स्थानीय छ। सबै तहको सरकारहरू अब अहिलेकै यो के भन्छ डेङ्गुको हिसाबले कुरा गर्ने हो भने सबै तहको सरकार के भन्छ आफ्नो लेभलमा सबैले के भन्छ एक्टिभली के भन्छ लागेको छ यसमा। अब यो नभएको होइन, स्रोत हाम्रा आवश्यकताहरू असीमित छन्, स्रोत र साधन सीमित छ। असीमित आवश्यकतामा सीमित स्रोत र साधनले हामी के भन्छ प्राथमिकता निर्धारण गरेर कामहरू गर्दै जानुपर्छ। अहिले सार्वजनिक डेङ्गु संक्रमितको तथ्याङ्क सरकारी अस्पतालमा परीक्षण गराएका बिरामीको मात्र हो। निजीमा परीक्षण गराउनेको संख्या पनि उत्तिकै भएकाले धेरै मानिस डेङ्गु संक्रमित भएको अनुमान गर्न सकिन्छ। डेङ्गु संक्रमण फैलन नदिन सरकार र नागरिक दुवै सचेत हुनु आवश्यक छ। क्यामेरा पर्सन निरन राजबानाका साथ सुजिता पौडेल, काठमाडौँ। एपी विशेषमा अब पालो भएको छ एपी भोइसको। आजको एपी भोइसमा हामीले बढ्दै गइरहेको डेङ्गी प्रकोप नियन्त्रणका लागि कस्तो स्वास्थ्य सावधानी अपनाउनु पर्ला भनेर सर्वसाधारणलाई सोधेका छौं। हेरौं उनीहरूको जवाफ जस्ताको तस्तै। अब अहिले हामीले हेर्न पनि सक्छौँ कि लाइक हुन्छ नि हस्पिटलहरू अलिकति प्याक पनि भइरहेको छ होइन। त्यसले गर्दाखेरि हस्पिटल जानुभन्दा चाहिँ आफूले प्रिफर चाहिँ के गर्नु पऱ्यो भने स्टोर भएको पानी चाहिँ स्टोर गरिराख्नु भएन, त्यसलाई चेन्ज गरिराख्नु पऱ्यो होइन। अब जस्तै अब मच्छरहरू भएछ भने ठाउँहरू रहेछ न, आफूलाई चाहिँ अब लाइक क्रिमहरू लाएर हुन्छ के लाएर हुन्छ, त्यसले चाहिँ अब अलिकति आफूलाई सतर्क अपनाउनु पर्छ होला जस्तो चाहिँ मलाई लाग्छ। राति चाहिँ झुल लाएर हामी सुत्ने होइन, दिउँसोतिर अब हामीले फुल कपडाहरू लाउने, अनि त्यसपछि अब मच्छर नलाग्ने जेलहरू हातखुट्टाहरूमा लाएर हामी अब सावधानी अप्नाएका छौँ होइन। अब सबैले सावधानी अप्नाउन भन्ने होइन, अब मच्छरको टोकाइबाट बच्ने, त्यो गर्दाखेरि अब डेङ्गुबाट बचिन्छ। अब इनकेस लागिहाल्यो भने चाहिँ हामीले अब रेस्ट गर्ने, अब डक्टरको प्रिस्क्रिप्सन अनुसार हामीले औषधिहरू लिने। खोइ हामी त बुढी मान्छे हो, हामीले त डेङ्गु भने पनि थाहा छैन। हाम्रो पारामा लामखुट्टेमाथि भन्छ होइन, हामीले त सुनेको पनि छैन, अहिले नै हो सुनेको यो कुरा। हामीले घरमै नातिले भयो भनेर हामीले ज्वरो आयो भनेर रोग के होला भनेर चुप लगाएर बसेँ। हिजो त्यहाँदेखि खटेर सानो मसिनो खटेर आएर त्यहाँदेखि बसेको बेलामा डेङ्गु आएको होला भन्यो। अब हामीले आफ्नो तरिकाले आफ्नो हिसाबले त हामीले घरमा अब म्याट हुन्छ होइन, कोइल हुन्छ, त्यो बालिरहेछौँ होइन। अनि घरको अब भित्र बाहिर सरसफाइ गरिरहेछौँ। अब सरकारले चाहिँ डेङ्गुको लागि अब सबै एरियामा चाहिँ नि दबाई छर्न पर्यो, मेन कुरा त्यो होइन। डेङ्गुको दबाई छर्न पर्यो, अब डेङ्गुलाई कसरी हुन्छ अब निर्मूल पार्न पर्यो। अब हाम्रो आफ्नो हिसाबले त हामी आफै गरिरहेछौँ। काठमाडौँमा अहिले धेरै जसो डेङ्गुको बिरामीहरू बढिरहन्, त्यसको लागि उपाय के गर्ने हो सरकारले त्यो पनि गरिदिनु पर्यो। धेरै जसो पाटन एरियामा पनि धेरै डेङ्गुहरू, सबभन्दा धेरै डेङ्गु बढ्ने भनेको पाटन एरियामा। हामीले घरमा मच्छर धुपहरू बाल्ने, यता वरिपरि सरसफाइ गर्ने, झुलहरू टाङ्ने, त्यस्तै सुरक्षा अप्नाइरहेको छौँ। सरकारले नि त्यसको लागि केही सुविधा या केही प्रोसेसिङहरू चालिदिनु पर्यो। अहिले त यो ठाउँमा त एकदमै भयङ्करै फैलिसकेको छ डेङ्गु होइन। अब सतर्कता भन्दाखेरि अब के गर्ने, अब लामखुट्टेलाई त खासै त्यस्तो सतर्कता भनेर अब हामी यहाँ पसलमा बस्दा पनि अब त्यो धुपहरू बालेर बस्छौँ के अरे होइन। बस्दाखेरि अब फोहोर त अब आफ्नो नजिकै सरसफाइ गर्ने हो। अब सरकारले त खासै केही गरेकै छैन यहाँनिर होइन। अब खासै आजकल खोइ न्युजमा पनि तपाईँहरूको त्यस्तो आएको जस्तो लागेन मलाई डेङ्गुको। अब यहाँनिर त लगभग हाम्रै घरमा अहिले 7 जनालाई लागिसक्यो डेङ्गु। देशको 72 जिल्लामा डेङ्गी फैलिएको र संक्रमितको संख्या 4104 पुगेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। ललितपुर, रूपन्देही र काठमाडौँमा सबैभन्दा बढी बिरामी देखिएका छन्। सामाजिक सञ्जालमा डेङ्गीका बारेमा भएका टिप्पणीहरू आजको सोशल मिडियामा। राजेश ठकुरीले ट्विटर मार्फत 5वटा जिल्ला ताप्लेजुङ, रसुवा, नुवाकोट, मुस्ताङ र हुम्ला बाहेक देशैभर डेङ्गु फैलिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो विवरण अनुसार देशका 77 मध्ये 72 जिल्लामा डेङ्गी संक्रमित फेला परेको जानकारी दिएका छन्। सतीश कोइराला लेख्छन्, डेङ्गी ज्वरो अरू रोग भन्दा भिन्न छ। ज्वरो हटेपछि क्रिटिकल फेज सुरु हुन्छ, त्यसैले
ज्वरो हटेको 2 दिनसम्म बेड रेस्ट गर्न र प्रशस्त मात्रामा पानी पिउनुपर्छ। यस्तै विजयश्रीको ट्वीट छ, विगत 4 दिनदेखि म ओछ्यानमा परेको छु, कारण हो डेंगी। म बस्ने बानेश्वर एरियाका प्रत्येक घर घरमा डेंगीका बिरामी छन्। यो ठाउँमा डेंगीले उग्र रूप लिँदा सिटामोल नि हिजो त मैले पाउन सकिन। रोग नियन्त्रणमा राज्य सत्ता सुतेको छ, जे छ भगवान भरोसा। अब पालो एपी एसएमएस पोलको। एपी एसएमएस पोलमा हिजोको प्रश्न थियो, निर्वाचन खर्च घटाउने नाममा आयोगले प्रविधिको प्रयोग गरी आम मतदातालाई सहभागी गराउन प्रयास नै नगर्नुलाई के भन्नुहुन्छ? अप्सन ए नियतमै प्रश्न, अप्सन बी कानूनको उपहास र अप्सन सी पुरानै पारा। 24 घण्टामा यहाँहरूले पठाउनु भएको जवाफको नतिजा यस्तो छ। अप्सन ए नियतमै प्रश्न 20%, अप्सन बी कानूनको उपहास 50%, अप्सन सी पुरानै पारामा 30% मत प्राप्त भएको छ। एपी एसएमएस पोलमा आजको प्रश्न छ, विकराल बन्दै गरेको डेंगी नियन्त्रण चुनौतीपूर्ण हुनुलाई के भन्नुहुन्छ? अप्सन ए सरकार उदासीन, अप्सन बी सरसफाईमा लापरवाही र अप्सन सी आफै सतर्क रहौं। आफ्नो अभिमत व्यक्त गर्न एपी स्पेस ए बी वा सी टाइप गरी 37001 मा सेन्ड गर्नुहोस्। एपी एसएमएस पोलको अन्तिम नतिजा भोलि साँझ 7 बजेको एपी न्यूज टाइममा सार्वजनिक गर्नेछौं। उदयपुरको बेलका नगरपालिका 7 गौधाटारमा एकै परिवारका 3 जनाको हत्या भएको छ। घरबाट खेतीतर्फ जाँदै गरेका स्थानीय 37 वर्षीय राजकुमार बस्नेत, उहाँकी श्रीमती 30 वर्षीय सरिता बस्नेत र छोरा 12 वर्षीय सुजन बस्नेतको हत्या भएको हो। हत्याको आरोपमा 40 वर्षीय नरबहादुर बस्नेतलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी राकेश पोदारले जानकारी दिनुभएको छ। आरोपितले राजकुमारलाई खेतीमा जाँदै गरेको अवस्थाबाट चौबाटो कुलो र आमा छोरालाई स्थानीय बविङ खोलामा खुकुरी प्रहार गरी हत्या गरेको पाइएको प्रहरीले जनाएको छ। घटनाको कारण भने खुलेको छैन। सिद्धार्थ राजमार्गको पाल्पा बुटवल खण्डको विभिन्न स्थानमा सडक भासिँदा सवारी यात्रा जोखिमपूर्ण बन्दै गएको छ। तिनाहु गाउँपालिका 5 हिउँदे खोलामा 60 मिटर सडक पूर्ण रूपमा भासिँदा बुटवल तानसेन सडक केही दिनदेखि अवरुद्ध भएको हो। 24 माइल हिउँदे खोला झुम्सा र दोभान क्षेत्रमा पनि सडक भासिँदै आएको छ। को कमजोर भूभाग र सडक क्षमताभन्दा बढी भारवान युक्त सवारी साधन सञ्चालन हुँदा समय समयमा पाल्पा बुटवल सडक खण्ड भासिँदै आएको छ। हिउँदे खोला क्षेत्रमा 60 मिटर सडक पूर्ण रूपमा भासिँदा यातायात अवरुद्ध भएपछि यात्रुहरू समस्यामा परेका छन्। बुटुलदेखि आएको 30 मा माइत गएको, आउँदा यत्रो पहिरो गएरहेछ। अब पहिरोमा गाडी त्यहाँसम्म आयो, अब यता अर्को गाडीमा जाने भन्दै हुनुहुन्छ। अब सामान उतारेर यहाँ राखेको बाटो। सिद्धार्थ राजमार्ग दक्षिणदेखि उत्तर जोड्ने प्रमुख राजमार्ग लुम्बिनी प्रदेशको अस्थायी मुकामदेखि गण्डकी प्रदेशको राजधानी जोड्ने सडक रहेकाले सवारी साधनको चाप उच्च रहेको छ। यो राजमार्ग अवरुद्ध हुँदा पाल्पा, गुल्मी, स्याङ्जा, कास्की, पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ लगायत जिल्लासम्म आवत जावतदेखि खाद्यान्न ढुवानी समेत ठप्प हुन्छ। भासिएको सडक क्षेत्रमा रहेको पानीको मूल व्यवस्थापन नहुँदा समस्या भइरहेको तिनाउ गाउँपालिकाका अध्यक्ष प्रेम श्रेष्ठको भनाइ छ। 15-20 वर्ष अगाडिदेखि नै गएको थियो, बाटो दब्दै गएको थियो र धेरै सडक डिभिजन कार्यालयले धेरै यो सरकारले धेरै लगानी गरेर तलबाट वाल उठाइराखेको थियो। तर बिचको पिरियडमा चाहिँ यो पहिरो गएर रोकिएको थियो 8-10 वर्ष पनि। अहिले चाहिँ यो पहिरो भस्किने क्रम चाहिँ अलि यो वर्षदेखि सुरुवात भयो। अब यो तल पानी यो जमिन चाहिँ अलिक कच्चा छ, यो पानी उम्रिने छ भित्र। त्यही कारणले यो जग्गा चाहिँ यो जुन यो बाटोको स्पेस चाहिँ अलि पहिलेदेखि कमजोर भएको स्थितिले अलि फसेको छ। बाटो पहिरो जानुभन्दा पनि बाटो दबेको कारणले बाटो अवरुद्ध भएको छ। सिद्धार्थ राजमार्गको बुटवल चिडिया खोलादेखि वृन्दावन बाँसटारीसम्म निकै जोखिम सडक क्षेत्र भएकाले जुनसुकै समयमा पनि दुर्घटनाको जोखिम रहेको सवारी चालकहरू बताउँछन्। हिजो बिहान 8 बजे आएको, यस्तो जाममा परिरहेछ हजुर। अब के गर्ने, कहिले खोल्ने बाटो सानो बनाउनु पर्यो हजुर। वर्षाको समयमा सडक भासिने, पहिरो खस्ने समस्यामा रहेको पाल्पा बुटवल सडकमा हिउँदको सिद्धबाबा क्षेत्रमा धुलो
पहिरो र ढुङ्गा खस्ने कारण यात्रा जोखिमपूर्ण रहेको हो। करिब 1 महिनादेखि सामान्य रूपमा भासिँदै गएको सडक बिहिबार पूर्ण रूपमा भासिएको हो। पाल्पा बुटोल खण्डमा यहाँ हिउँदे खोलामा विगत 1 महिनादेखि बाटो क्षति हुँदै गएको थियो। अस्ति चाहिँ करिब अस्ति चाहिँ एकदमै धेरै भत्कियो, धेरै भासियो र हिजो चाहिँ पूर्ण रूपमा बाटो बग्यो हाम्रो। र हामीले हिजोबाट बाटो बगिसकेपछि यातायात सुचारू गर्नको लागि, यातायात नरोक्नको लागि चाहिँ अलिकति मेसिनहरू प्रयोग, अलिक उपलब्ध सबै मेसिनहरू प्रयोग गरेर गण्डकी र लुम्बिनी प्रदेशको राजधानी जोड्दै र नेपालको भारतीय प्रमुख व्यापारिक नाका सुनौली सडकलाई जोड्ने सिद्धार्थ राजमार्गको पाल्पा बुटवल खण्ड सबैभन्दा जोखिम रहेको छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट। तत्कालीन राजा महेन्द्रले गुरु योजना अनुसार बसाएको महेन्द्रनगर बजार सामान्य वर्षामा पनि डुब्न थालेको छ। बजारमा ढल निकास व्यवस्थित नहुँदा सामान्य झरीमै बजार जलमग्न हुने गरेको छ। राजा महेन्द्रको योजना अनुसार भारत चण्डीगढको नक्सालाई नै आधार मानेर महेन्द्रनगर बजार सञ्चालनमा आएको थियो। महेन्द्रनगरमा विपदको बेला पनि सहज हुने हिसाबले गल्ली निर्माण गरिएका छन्। तर पछिल्लो समय ढल निकास र गुरु योजना विपरीत भइरहेको बसोबासले महेन्द्रनगरको मुख्य बजार नै डुबानमा पर्न थालेको हो। बिहिबारको वर्षाले महेन्द्रनगरको मुख्य बजार डुबानमा परेको छ। मदन चोक आसपासका पसल अगाडि जलमग्न भएपछि व्यवसायी समस्यामा परेका छन्। के अरे नाला व्यवस्थित हुन सकेको छैन, बजार व्यवस्थित हुन सकेको छैन। जति पनि पानीका स्रोत बग्ने स्रोतहरू थिए या पानीका मुहानहरू थिए, ती बग्ने ठाउँहरू जसो खोला नाला थियो अलि जम्मै घरघरेडीहरूमा चाहिँ परिणत भएको अवस्था छ। विभिन्न राजनीतिक दलका के अरे कार्यकर्ताहरूले या जति पनि देशमा जति पनि सरकारहरू आए प्रत्येकले केही न केही गरेर केही न केही रूपमा चाहिँ खोला नाला अतिक्रमण गरेर अनि त्यो पानी बग्ने ठाउँमा समेत घरघरेडी भयो हुनाले अनि अहिले यो बजार एकदम अस्तव्यस्त छ। महेन्द्रनगरको गुरु योजना विपरीत संरचना बन्न थालेपछि बजार डुबानमा परेको स्थानीयको भनाइ छ। जमिनहरू अतिक्रमण भयो, नालाहरू सबै अतिक्रमण भएका छन् अनि यसमा नालाहरूको व्यवस्थापन छैन। त्यसपछि यो बजार व्यवस्थापनमा जो अहिले नालीको व्यवस्था छ त्यो पनि त्यो व्यवस्थापन नभएको कारण यो अहिले डुबानमा परेको छ। यहाँको व्यवसायीहरू, यहाँको जनताहरू एकदम दुखित भएका छन् र यो व्यवस्थित गर्नको लागि यहाँको स्थानीय सरकार र यहाँको सरोकारवाला निकायहरूले एकदम यसको लागि चाँडो पहल गर्नुहुनेछ भन्ने पनि आशा गरेका छौँ। पछिल्लो समय खोलानाला अतिक्रमण हुन थालेपछि बजार डुबानमा पर्न थालेको भीमदत्त नगरपालिकाका प्रवक्ता महेन्द्र खड्काको भनाइ छ। अहिले एसियाली विकास बैंक एडीबीको सहुलियत ऋण सहयोगमा महेन्द्रनगर बजारलाई आधुनिक बनाइँदैछ। यो कार्यक्रम अन्तर्गत पहिलो चरणको काम सुरु भएको छ। यो एडीबीको जुन छ, एडीबीको कार्यक्रम हाम्रो चाहिँ शहरी विकास मन्त्रालयसँग सम्झौता भएर एडीबी कार्यक्रम यो भीमदत्तमा सञ्चालनमा आएको हो। यसमा हाम्रो भीमदत्त नगरपालिकाको भूमिका भनेको सहजीकरण गर्ने, कुनै समस्याहरू आएमा निर्माण कार्यमा सहजकर्ताको रूपमा काम गरिदिने मात्र हो। अनि यसमा चाहिँ 14 किलोमिटर सडक र 22 किलोमिटर नाली बनाउने भन्ने चाहिँ सम्झौता हो। यसको म्याद चाहिँ असार 15 गते चाहिँ सकियो। अब काम चाहिँ अधुरो रह्यो, म्याद चाहिँ सकियो। त्यसैले यो निर्माण सम्पन्न नभएका कारणले पनि यो महेन्द्रनगर बजारमा आसपासको क्षेत्रमा चाहिँ डुबानको समस्या अहिले देखिएको। सहरी सडक निर्माण एडीबीको सहयोगमा 36.6 किलोमिटर नालीसहित पक्की सडक निर्माण हुने योजना छ। पहिलो चरणमा 13.85 किलोमिटर सडक निर्माणको काम सुरु गरिएको छ। महेन्द्रनगर बजार सुदूरपश्चिमकै उत्कृष्ट सहरको रूपमा स्थापित छ। तर पछिल्लो समय अतिक्रमणको चपेटामा पर्दा स्थानीयले शास्ति बेहोर्नु परेको छ। कञ्चनपुरबाट महादेव अवस्थीको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले अनाधिकृत संरचना हटाउने अभियान चलाएपछि उपत्यकाको अर्को महानगरपालिका ललितपुरमा पनि त्यसको प्रभाव देखिएको छ। ललितपुर महानगरपालिकाले आजदेखि फुटपाथ मिचेर बनाइएका संरचना हटाउन सुरु गरेको छ। महानगरले लगनखेल स्थित महानगरकै भवनमा रहेको एक होटलले नियम विपरीत बनाएको संरचना हटाएको छ। यस क्रममा महानगरले फुटपाथमा व्यापार नगर्न आग्रह समेत गरेको छ। अनधिकृत संरचना कसैले अटेर गरी नहटाएको पाइएमा
प्रक्रिया पूरा गरेर हटाइने महानगरले जनाएको छ। पछिल्लो समय भिजिट भिजाका नाममा ठगिने क्रम बढेको छ। घुम्न, आफन्तलाई भेट्न, स्वास्थ्य उपचार लगायतका कामका लागि विदेश जाने र अनेक प्रलोभनमा परि उतै बस्नेहरू समस्यामा पर्ने गरेको अध्यागमन विभागले जनाएको छ। यसरी गएर अलपत्र पर्नेलाई उद्धार गर्न समेत कठिनाई हुने भएकोले सचेत रहन विभागको अपिल छ। पछिल्लो समय भिजिट भिसामा दुबई, मलेसिया लगायत मुलुकमा जाने नेपालीको संख्या बढ्दो क्रममा छ। नेपालबाट भिजिट भिसामा 16 प्रकृतिका मान्छेहरू विदेश जान पाउने व्यवस्था छ, जसमा अधिकांश घुम्न, आफन्त भेट्न, उपचार गर्न, व्यावसायिक प्रयोजन, कार्यालयको काम आदि कारणले जाने गरेको अध्यागमन विभागको भनाइ छ। 16 प्रकृतिका मान्छेहरू जान पाउँछन्। खास गरी तपाईँलाई मैले अहिले 16 प्रकृतिको भन्दा पनि मेजर मान्छे कस जान पाउँछन् भने त्यहाँ आफन्त रहेको अवस्थामा भेट्न जानको लागि, त्यहाँ एकदम तपाईँको टुरिस्ट साँच्चै घुमफिर गर्न जानुको निमित्त यहाँ आय स्रोत देखाएर जान पाउने, अथवा त्यहाँ तपाईँ उपचार गर्न जानु पर्यो भने त्यस्तो अवस्था, अथवा कुनै सङ्गठित सङ्घ संस्थाको व्यापारिक उद्देश्य प्रयोजनको लागि जस्तो वैदेशिक रोजगार होला अथवा व्यापार प्रवर्धन गर्ने सिलसिलामा त्यसका प्रोपाइटरहरू, सञ्चालकहरू जान पाउने। भिजिट भिसामा नेपालीहरू अधिकतम दुबई र मलेसियामा जाने गरेका छन्, जुन देशमा पुगेर भिसाको स्वरूप बदल्न मिल्ने व्यवस्था छ। भिजिट भिसामा गएर भिसाको स्वरूप बदल्ने तथा त्यहाँबाट पनि अर्कै देशमा गैरकानुनी रूपमा जाने र काम गर्ने उद्देश्य राख्दा समस्यामा पर्ने गरेको अध्यागमन विभागका निर्देशक अञ्जन नेउपानेको भनाइ छ। धेरै जसो जाने भनेको दुबई हैन, युनाइटेड अरब इमिरेट र केही हदसम्म मलेसियातिर जाने गर्नुहुन्छ र त्यहाँको सरकारको त्यहाँको कानुनको सुविधा पनि रहेछ। त्यो टुरिस्ट भिसामा गएर पछाडि चाहिँ अर्को भिसा लिन पाउने व्यवस्थाका कारणले गर्दाखेरि अहिले मान्छेहरूले यो विधिबाट यो टुरिस्ट भिसा लिएर जाने क्रम बढ्नुको कारण त्यो हो। नेपालबाट भिजिट भिसामा गएर गैरकानुनी रूपमा बस्ने तथा काम गर्नेहरू बढी समस्यामा परेका छन्, तर त्यसरी समस्यामा परेकालाई उद्धार गर्न सहज नभएको सरकारवाला निकाय बताउँछन्। भिजिट भिसामा जाने व्यक्तिको कुनै पनि अभिलेख नेपालको कुनै निकायमा नहुने हुँदा उद्धार गर्न असहज हुने विभागको भनाइ छ। त्यसैले भिजिट भिसामा गएकाहरू अलपत्र पर्ने क्रम बढेको र उद्धारमा समेत कठिनाई हुने भएकाले नागरिकलाई आफै सतर्क हुन विभागले अपिल गरेको छ। निराजन निरौला, काठमाडौँ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। गत जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन गरेको परीक्षाको नतिजा बोर्डले आज प्रकाशित गरेको हो। यस वर्ष ग्रेडिङ पद्धति 2078 अनुसार नतिजा प्रकाशन गरिएको बोर्डले जनाएको छ, जस अन्तर्गत नियमित तर्फ 4179 जनाले 3.61 देखि 4 जीपीए ल्याएका छन्। त्यसै गरी 3.21 देखि 3.60 जीपीए ल्याउने विद्यार्थीको संख्या 30,107 छ। 2.81 देखि 3.20 जीपीएस ल्याउने विद्यार्थी 65,284 छ। 2.40 देखि 2.80 ल्याउने 64,093 जना छन् भने 2.1 देखि 2.40 जीपीए ल्याउने विद्यार्थी 10,900 छन्। 35 जनाले 1.61 देखि 2 जीपीए ल्याएका छन्। 1,88,410 जना ग्रेडिङमा परेका छन्। बोर्डका अनुसार प्रत्येक विषयमा सैद्धान्तिकतर्फ कम्तीमा 35% अङ्क नल्याए ग्रेड सिटमा एनजी अर्थात् नन ग्रेडिङ लेख्ने उल्लेख छ। नन ग्रेडिङमा परेका विद्यार्थीहरूले उच्च शिक्षामा भर्ना हुन नपाउने बोर्डले जनाएको छ। ग्रेड वृद्धि दिन पाउने 1,30,878 जना छन्। उनीहरूको ग्रेड वृद्धि परीक्षा असोज 30 र 31 गते सञ्चालन हुनेछ।
राष्ट्रिय आविष्कार केन्द्रले लघु घरेलु तथा ससाना उद्योग प्रवर्धन केन्द्रको सहकार्यमा सिन्के धूप र दाँत कोट्याउने सिन्का उत्पादन गर्ने मसिन बनाउने भएको छ। आज उद्योग मन्त्रालयमा मसिन बनाउन आवश्यक पर्ने प्रविधिको अध्ययन अनुसन्धान र विकासका लागि काम गर्न लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र र आविष्कार केन्द्र बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारीमा प्रवर्धन केन्द्रका निमित्त प्रमुख विष्णुप्रसाद भुसाल र आविष्कार केन्द्रको तर्फबाट अध्यक्ष महावीर पुनले हस्ताक्षर गर्नुभयो। आविष्कार केन्द्रले आगामी वैशाखसम्म सिन्के धूप र दाँत कोट्याउने सिन्का उत्पादन गर्ने मसिन निर्माण सक्ने गरी सरकारले सघाउने सम्झौता भएको छ। सम्झौता हस्ताक्षर कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले समेत उपस्थित जनाउनु भएको छ। एपी न्यूज टाइममा ब्रेक। शिवम सर्वाधिक बिक्री हुने असली ओपीसी सिमेन्ट। कम भोल्टेजमा पनि चल्ने स्काइवर्थको डाइरेक्ट ड्राइभ वाशिङ मसिनले पानी तथा बिजुली कम खपत गर्दछ। स्काइवर्थ। यो डाक्टर नवीनको सधैँ नयाँ चमकदार देखिने घर, जसको सबै छिमेकीले गुनासो मात्रै गर्छन्। कसैको नयाँ घर हेरेर घाँटी बाङ्गिएको गुनासो, नयाँ घरको चमकले ट्राफिक जामै भएको गुनासो, जसको जन्ती आए पनि नयाँ घरमै जाने गुनासो। सबै हैरान आए लिएर गुनासोको चाम। छोरा जन्मिँदा घरमा एसियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन लगाएको त्यति नै हो। एसियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन, यसमा भएको युभी हाइब्रिड टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा। घर रहन्छ सधैँ शाइनदार। अंकल, घरमा एसियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन लगाउनुस्, नो गुनासो। शाइनदार घर वर्षौं वर्ष। यो डाक्टर नवीनको सधैँ नयाँ चमकदार देखिने घर, जसको सबै छिमेकीले गुनासो मात्रै गर्छन्। कसैको नयाँ घर हेरेर घाँटी बाङ्गिएको गुनासो, नयाँ घरको चमकले ट्राफिक जामै भएको गुनासो, जसको जन्ती आए पनि नयाँ घरमै जाने गुनासो। सबै हैरान आए लिएर गुनासोको चाम। छोरा जन्मिँदा घरमा एसियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन लगाएको त्यति नै हो। एसियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन, यसमा भएको युभी हाइब्रिड टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा। घर रहन्छ सधैँ शाइनदार। अंकल, घरमा एसियन पेन्ट्स अल्टिमा प्रोटेक्ट शाइन लगाउनुस्, नो गुनासो। शाइनदार घर वर्षौं वर्ष। शिवम सर्वाधिक बिक्री हुने असली ओपीसी सिमेन्ट। अब बाँकी समाचार। भारतले आज शुक्रबारदेखि आफैले निर्माण गरेको विमानवाहक युद्धपोत सञ्चालनमा ल्याएको छ। आइएनएस विक्रान्त नाम दिइएको विमानवाहकको प्रधानमन्त्री नरेन्द्र मोदीले कोचीमा शुभारम्भ गर्नुभएको छ। उहाँले भारतीय नौसेनालाई विमानवाहक हस्तान्तरण गर्नुभएको हो। 20,000 करोड भारतीय रुपैयाँ खर्च गरेर बनाइएको सोही विमानवाहक युद्धपोत भारतीय नौसेनाको इतिहासको सबैभन्दा ठूलो र शक्तिशाली भएको बताइएको छ। विश्वका शक्तिशाली विमानवाहकको टप 10 सूचीभित्र पर्नेछ। यो विमानवाहकबाट फाइटर जेट, मिसाइल र ड्रोनहरूले उडान भर्न सक्नेछन्। यसको सञ्चालनबाट भारतीय उपमहाद्वीपमा शान्ति र स्थिरताका लागि ठूलो योगदान पुर्याउने भारतीय नौसेनाको विश्वास रहेको छ। नेपालले घरेलु टोली केन्या विरुद्धको पहिलो एक दिवसीय खेलमा जित निकालेको छ।
नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा शुक्रबार भएको खेलमा नेपालले केन्यालाई 7 विकेटले हराएको हो। केन्याले दिएको 219 रनको लक्ष्य नेपालले 47 ओभर 2 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा आसिफ शेखले 110 रनको शतकीय इनिङ खेले भने उनले 120 बलमा 12 चौका र 2 छक्का प्रहार गरेका छन्। यस्तै अर्जुन साउदले 61 रनको अर्धशतकीय इनिङ्स खेलेका छन्। ज्ञानेन्द्र मल्ल 24 रनमा आउट भएका छन्। दिपेन्द्र सिंह एरीले अभिजित 15 रन जोड्दा रोहित पौडेलले अभिजित 3 रन बनाएका छन्। केन्याका विशिल पटेल, रकी पटेल र कोलिन्स ओबुयाले 1-1 विकेट लिएका छन्। यसअघि टस जितेर ब्याटिङ गरेको केन्याले 48 ओभर 1 बलमा अल आउट भएर 218 रन बनाएको थियो। जितसँगै नेपालले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। अब नेपालले केन्यासँग भोलि शनिबार दोस्रो खेल खेल्नेछ। त्यस्तै सोमबार तेस्रो तथा अन्तिम खेल खेल्नेछ। नेपालले यसअघि केन्या विरुद्धको 5 खेलको T20 अन्तर्राष्ट्रिय सिरिज 3-2 ले जितेको थियो। नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप फुटबलको सम्पूर्ण तयारी पूरा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज पत्रकार सम्मेलन गर्दै महिला साफको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने महिला साफ च्याम्पियनसिप भदौ 21 देखि असोज 3 गतेसम्म हुनेछ। प्रतियोगितामा आयोजक नेपाल सहित भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान र मल्दिप्सको सहभागिता रहनेछ। प्रतियोगिता सञ्चालनका लागि अनुमानित कुल बजेट 3,47,67,680 रुपैयाँ लाग्ने एन्फाले जनाएको छ। देशभरको मौसमी विवरण। एपी न्यूज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सत्ता गठबन्धनमा सिट बाँडफाँड अझै अनिर्णित, सम्मानजनक हुनुपर्ने माधव नेपालको माग कार्यकर्तालाई निर्देशन दिँदै दाहालले भने एमालेसँग तत्काल सहकार्य हुँदैन। निलम्बित प्रधान न्यायाधीशको बयानले राजनैतिक वृत्तमा तरङ्ग, न्यायाधीश र नेताकै नैतिकतामा प्रश्न, सवाल जवाफको सिलसिला लम्बिँदै। त्रिभुवन विश्वविद्यालयमा वेद तिथि दोहोरो तालाबन्दी हुँदा समेत सरकारको अनौठो मौनता, प्रधानमन्त्री र शिक्षा मन्त्रीको बन्द मुक्त गर्नुपर्ने निरीह अभिव्यक्ति। देशव्यापी बनेको डेङ्गी चुनौती बन्दै, रोकथाम तथा नियन्त्रण निष्प्रभावी, लामखुट्टेबाट बस्न र सरसफाइमा ध्यान दिन चिकित्सकको सुझाव। र नेपाल र केन्या बीच 3 खेलको 1 दिवसीय क्रिकेट सिरिज सुरु। पहिलो खेलमा नेपाल 7 विकेटले विजयी, दोस्रो खेल भने भोलि। एपी न्यूज टाइम सकियो। एपी1 हेर्दै गर्नुहोला जाँदा जाँदै र यो पनि। कंगारू एक जंगली जनावर हो। तपाईले नजिकैबाट देख्नु भएको छ कि तस्बिरमा वा टेलिभिजनको स्क्रिनमा मात्र। आजको र यो पनिमा हामी यही जनावरका केही रोचक र अनौठो व्यवहारबारे चर्चा गर्छौं। कंगारू शारीरिक बनावटमा विविधता भएको जंगली जनावर हो। निकै कम तोल हुँदा जन्मिने कंगारूको पछि अस्वाभाविक रूपमा वजन बढ्छ। कंगारूले गर्भधारण गरेको 40 दिनपछि 1 इन्च लम्बाइ र 5 देखि 10 ग्राम वजन भएको मस्तिष्क, फोक्सो, नाक, कान, आँखा, खुट्टा आदि कुनै पनि अङ्ग विकसित नभएको बच्चा झण्डै मासुकै डल्लो जस्तो जन्मिन्छ। कंगारूमा प्रसव समयमा एक प्रकारको वासना निस्कन्छ। यही वासनाको माध्यमबाट आफ्नै पेट मुनि रहेको छालाको थैलीभित्र जान्छ र त्यही यसको सम्पूर्ण विकास भई करिब 1 वर्षपछि पूर्ण विकसित बच्चा जन्मन्छ।
कंगारूको पेटमा रहेको यो विशेष प्रकारको थैली यसको विशेष मुख्य विशेषता पनि हो। बच्चालाई हुर्काउन र बढाउन कंगारूले आफ्नो पेटलाई नै प्रयोग गर्छ। यो सबैभन्दा रोचक र विशेष छ। तपाईले देख्नु भएको दृश्यहरूमा पनि बच्चा कंगारू आफ्नो आमा कंगारूको पेटमा सहजै भित्र जाने र सुरक्षित भएर बस्ने गर्दछ। बेलायतको रोहाम्प्टन विश्वविद्यालय र अस्ट्रेलियाको सिडनी विश्वविद्यालयका शोधकर्ताले गरेको अध्ययन अनुसार कंगारूले मानिससँग संवाद पनि गर्न सक्छ। यस्तो क्षमता लामो समय मानिससँगै बस्ने घरपालुवा जनावरको हुन्छ। अनौठो स्तनधारी मध्येको एक कंगारू तेज बुद्धि भएको जनावर पनि हो। अस्ट्रेलियामा अधिक संख्यामा पाइने कंगारू त्यहाँका स्थानीयको लागि भने टाउको दुखाइको विषय बनेको छ। अस्ट्रेलियामा मानिसको संख्या भन्दा धेरै कंगारूले आतंक नै मचाउने गरेका छन्। भान्सामा पसेर खाना खाने, प्रतिकार गरी आक्रमण गर्ने कंगारूको व्यवहारले त्रास पनि बन्न थालेको छ। पछाडिको दुवै खुट्टा लामो र मजबुत हुने कंगारू यिनै खुट्टाको मद्दतले झण्डै 25 देखि 30 फिटसम्म उफ्रन सक्छ। AP1 न्यूज टाइमका साथमा विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक, फ्लेयर सुटिंग्स, बागबजार, काठमाडौँ, bespoke designs and custom